राजनेताले त राजनेता भनेको त्यो हो जसले चाहिँ नि देश र जनता बाहेक केही पनि सोच्दैन क्या। तर अहिले पनि राजनेता अहिले पनि त राजनेता हुनुहुन्छ त, राजनेता भनिएको पगडी भिराइहाल्छ त। बेकारको कुरा हुन् ती सबै। राजनेताले समस्या समाधान गर्ने, राजनेताले समस्या लिएर आउने होइन, समस्या लिएर आउने। यो देशमा त उल्टै समस्या लिएर आयो नि। 2/3 बहुमतको सरकार काङ्ग्रेसले ढाल्या हो। सहज ढङ्गबाट सरकार चलाउन नसक्ने अनि राजनेता बन्छ ओलीलाई राजनेता आजभोलि राजनेता उहाँ हुनुहुन्छ, देशको राजनेता भनेर। त्यही त म भन्दैछु, कसै राजनेता जसले आफ्नो सरकार झन्डै 2/3 सरकार चलाउन सक्दैन। नआएको समस्या आफैले समस्या लिएर आए। राजनेताले त देशमा परिआएको समस्याको समाधान पो गर्ने हो त। उहाँले त चाहिँ नि अर्थात् यसो भनौँ प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने नेता राजनेता हो। तर ओली यस्तो व्यक्ति हो जसले अनुकूल परिस्थितिलाई प्रतिकूल बनाइदियो, उल्टो बनाइदियो। त्यसैले उहाँ राजनेता उल्टो शब्द बुझ्नुपर्छ हामीले। खै त तपाईँले आफ्नो पार्टीभित्रै मुहान ठिक गर्नु भएन। हिजो त्यही व्यक्तिलाई औँला उठाउनुहुन्थ्यो, नेतृत्व परिवर्तन गर्छौँ हामीले भनेर बोल्नु भयो। यहाँहरू समूह बनाएर निर्वाचनमा पनि होमिनु भयो, तर तपाईँहरूकै काङ्ग्रेसले पत्याइदिएनन्। होइन, निर्वाचन सम्पन्न भइसक्यो, यसमा फेरि मैले फर्केर प्रश्न गर्ने मेरो नैतिक अधिकार छैन। यसमा बहस नगर्ने सुदर्शनजी, किन भन्दाखेरि निर्वाचन सक्यो, निर्वाचन जनप्रतिनिधि हो त, महाधिवेशन सक्यो, निर्वाचन सक्यो, त्यही महाधिवेशन प्रतिनिधिले मत दिएर निर्वाचन भएको धनराज हुनु ठिक हो नि। अनि त्यही मान्छे प्रतिनिधिले मत दिएर निर्वाचित गरेको सभापति बेठिक भनेर मैले बोल्न मिल्छ कहीँ? ल भन्नुहोस्, मिल्दैन यो त। अब सक्यो यो पाटो च्याप्टर क्लोज। अब चाहिँ नि एकदमै गलत। त्यस्तो जिम्मेवार पद, मन्त्री जस्तो पदमा बसेर हिंसा भड्काउने खालको गैर जिम्मेवार भाषा बोल्न मिल्छ? कसैले मिल्दैन। त्यसैले उहाँले त यत्रो दबाब आइसकेपछि स्वयं मन्त्रीजीले माफी शर्मिको माफी मागिदिँदा पनि के फरक पर्थ्यो? नम्बर 1 होइन, ढिट गरेर आउने सम्बन्धित दलको नेतृत्वले फिर्ता बोलाउँदा के फरक पर्छ र? अर्को मन्त्री पठाइदिए हुन्छ। अब रह्यो 3 नम्बर, मैले भने कि प्रधानमन्त्रीज्यूले एक्सन लिनुपर्छ तत्काल। अब त ढिलो भइसक्यो, ढिलो नहोस् भनेर नै भने मैले। त्यो चाहिँ नि अन्तिम उपसभापतिजी हो उहाँ, लिपियाधुरा लिपुले कालापानीमा भारतीय प्रधानमन्त्री मोदीले सडक विस्तार गर्दैछौँ हामीले भनेर बोलेको त कति दिनपछि एउटा स्टेटमेन्ट आयो सरकारको। यो त देशैभित्रको कुरा हो, किन बोल्नु र? है होइन, के सरकारमा गएकाहरू मनपरी गर्न पाउने हो? कानुन लाग्दैन, नियम लाग्दैन। यही कुरो एउटा सर्वसाधारण बोल्या भए अहिले जेलमा छुँदो रहेनछ त, कानुनले छुनु पर्यो। मेरो अनुरोध त्यही त हो नि। जुन रूपमा बोल्न सक्नु भनेको त्यो आँट, त्यो खुई भनेको जो कसैसँग हुँदैन। धेरै साथीले बोल्दैनन् यस्तो विषयमा सार्वजनिक रूपमा, तर हामी त बोलिरहेका छौँ। र लोकप्रिय नेता हुन, लोकप्रियताको लागि बनिन्छन् क्या यो चाहिँ नि कि दबाब सिर्जना गर्न हो वास्तवमा। दबाब सामाजिक सञ्जालमा पोस्ट गर्यो, सामाजिक सञ्जालको दबाबले जनताको वाहवाहीको लागि होइन, सामाजिक सञ्जालको प्रयोगले गर्दा, दबाबले गर्दा कति धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँलाई थाहा छ नि, विगतमा पनि धेरै कुराहरू परिवर्तन भएको छन्। भएको निर्णय फिर्ता पनि भएको छ कतिपय ठाउँमा। बाट लड्ने गाउँलाई राम भन्न सकिन्छ, काट्न सकिन्न भनेर ट्विट गरेपछि त्यो एकदमै चर्चा नि चल्यो। त्यसपछि नहेर्ने त कुरो भने त्यसपछि मसँग एकदमै रिसाउनु भयो होइन। त्यो ट्विट पढ्नु भएको सुशील कोइरालालाई रिसाउनु भयो त्यति बेला। त्यसै नेताहरूको कानमा पुग्दैन भने त्यो बेकारको कुरा, पुग्छ किन नपुग्ने? उहाँले सिधै हेर्न नपाए पनि देखाउने मान्छे छ नि फेरि यहाँ त। नेताको वरिपरि एक खालको चाहिने समूह हुन्छ एउटा चाहिने होइन। अब सिधै भनौँ न, राणाकालीन कालमा चाहिने हुक्के ढोके बैठकेहरू अहिले पनि छन् नि त। त्यो त नाम परिवर्तन भयो, त्यो त सधैँ छ नि त। संविधान कुल्चिने कसैलाई पनि अधिकार छैन, संविधान च्यात्ने जलाउने अधिकार कसैलाई पनि छैन। त्यसैले संविधान कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने कुरामा सरकारले चाहिने यो वा त्यो बहानामा
स्क्याब हुन पाउँदैन। गठबन्धनभित्रै बेमेल छ, गठबन्धनभित्रै बेमेल छ, कहाँबाट हुन्छ त निर्वाचन? के बेमेल छ? कसैले भन्छन् स्थानीय तहको निर्वाचन पहिला गरौँ भन्छन्, प्रचण्डले प्रस्तावै गर्नुभयो होइन, माधव कुमार नेपालले समर्थन गर्नुभयो। प्रस्ताव आउनुले त्यसलाई एकदमै नौलो एकदमै पहाडै खस्यो भनिहाल्ने त होइन नि त। माओवादीको पुरानो स्थायी बैठकले पनि त भनेको छ नि, 3 तहकै एकैचोटि गर्न सकिन्छ। त्यो स्वाभाविक पनि हो। म त उनले माओवादी केन्द्रले अहिले निर्णय गर्यो होला। त मैले योभन्दा अगाडि नै के भनिसकेको छु भने कि 3 तहको निर्वाचन किन एकैचोटि नगर्ने? आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी खास गरी निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्नका लागि विकल्पको मितिसहित सरकारलाई आग्रह गरेको छ। तर सरकार भने अलमल छ, आन्तरिक छलफल र कानुनविदहरूसँगको छलफलमै व्यस्त जस्तो देखिन्छ। यद्यपि गठबन्धन सरकार हो, धेरै अप्ठ्यारा र असहजताहरू छन्। यसैबीच विभिन्न कोणबाट वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने कि सङ्घ प्रदेशको गर्ने कि अथवा एकैचोटि 3 तहको निर्वाचन गर्ने कि अथवा निर्वाचन नै पछाडि सार्ने अलमल छ। सरकार आफै रमाइरहेको छ। अर्कोतर्फ वर्तमान सरकारका एक मन्त्री जो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ रेणुकुमारी यादव, उहाँको अभिव्यक्ति र अभिव्यक्तिमा सरकारको मौनता, गठबन्धनभित्रका दलहरूका केही युवा नेताहरू बोलेका छन्। यद्यपि सरकारले आधिकारिक धारणा भने अझै दिइसकेको छैन। अर्कोतर्फ सरकारका 6 महिना र 6 महिनामा प्रधानमन्त्रीको सम्बोधन प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको टिप्पणी। आजका मूल विषय यिनै हुनेछन्। लगायत नेपाली कङ्ग्रेसले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा देखिएका आशा लाग्दा केही अनुहार र ती अनुहारका गतिविधि कसरी अगाडि बढिरहेका छन्, यो विषय पनि आज हामी उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। निर्वाचन स्थानीय तहको गर्नुपर्ने जेठ 5 पूर्व अलमल छ, किन यस्तो? स्थानीय तहको निर्वाचन संविधान बमोजिम गर्नुपर्छ। संविधानको अक्षरशः पालना गर्दै निर्वाचनमा जाने हो। संविधान मिचेर यसलाई दायाँ बायाँ गर्ने, तलमाथि गर्ने भन्ने कुरा होइन। सरकारले आफ्नो अनुकूलता, सहजता, परिस्थितिलाई आकलन गरेर मिति तय गर्छ भन्ने मलाई लाग्छ। त्यसैमा सायद अहिले गृह कार्य भइराख्या होला। सरकारमा बस्नेहरूले गृह कार्य भइराख्या होला सम्भावना छ त। उसो भए वैशाखमा अझै गृह कार्य गर्दैछ सरकार। वैशाखमै नभनौँ। किन भन्दाखेरि मैले अघि नै एउटा कुरा भनिसकेँ कि संविधानलाई अक्षरशः पालना गर्दै संविधानभन्दा तलमाथि कसैले गर्न मिल्दैन। संविधान बमोजिम नै, संविधानले निर्दिष्ट गरेको धारा बमोजिम नै, संविधानको धारा 225ले जे भनेको छ त्यही भित्र रहेर स्थानीय तहको निर्वाचन हुन्छ। उसो भए वैशाखमा सम्भव छैन। संविधानमा 6 महिना लम्ब्याउन पाइने भनेको छ, त्यसैमा टेक्दैछ वर्तमान सरकार। पाइने नभनौँ यसलाई होइन। यो
नियतमाथि खोट अहिले नै नलगाउँ संविधानले जे भनेछ त्यो गर्ने नि त संविधानले के भन्छ भन्दाखेरि 6 महिनाभित्र होइन कार्य अवधि सिद्धिएको 6 महिनाभित्र कसैले पढेको छैन भने राम्रोसँग सुन्नुहोस् संविधानको धारा 225 ले के भन्छ भने के कार्य अवधि सिद्धिएको 6 महिनाभित्र भनेपछि कार्य अवधि सिद्धिने दिनमा गरिहाल भनेर कानमा समाइरहनु आवश्यक छैन संविधानले के भन्छ 6 महिनाभित्र 6 महिना कटाउनु भएन 6 महिना नकटाएर सहजता हेरेर अनुकूलता हेरेर परिस्थितिलाई हेरेर गर्ने कुरा हो त्यसपछिको विषय तर संविधानलाई कुल्चिने फेरि सरकारलाई पनि त्यो छुट छैन यसरी पो गर्ने हो त बहस भने त यहाँ त म कति देख्छु भने कति साथीहरूको चाहिँ नि संविधान विपरीत सार्न पाइँदैन कसले सार्न खोजेको छ र संविधान विपरीत रे अझै लेख्या पनि क्या संविधान नपढ्नेहरूले संविधान विपरीत भनिराखेका छन् संविधान राम्रोसँग पढ्नु पर्यो त्यसैले मैले के भनिराखेको छु भने कि यो महिना नगनौ 2079 साल भनेको इलेक्सन इयर हो इलेक्सन इयरमा प्रवेश गरेपछि यही महिना हुनुपर्छ भन्ने जिकिर किन वैशाखमा होला जेठमा होला अथवा अन्तिम भनेको कार्तिकसम्म जाला यसरी गर्न सकिने चाहिने सुविधा छँदैछ त्यो सुविधालाई उपयोग गर्दै अनुकूलता परिस्थिति सबैलाई आकलन गरेर गर्ने पनि हो फेरि होइन र त्यस कारणले गर्दाखेरि एकदमै आफ्नै मात्र कुरो ठिक भन्ने होइन कि संविधानले जे भनेको छ त्यो ठिक उसो भए निर्वाचन आयोगले तय गरेको र सरकारलाई पठाएको त्यो मितिमा सम्भावना चाहिँ निकै कम छ भन्ने बुझौँ उसो भए होइन निर्वाचन आयोगले आफ्नो ढङ्गबाट प्रस्तावित गरेको छ सरकारले यसमा निर्वाचन सम्पन्न गर्नको लागि सहजीकरण गर्नका लागि परिस्थितिहरू हेरेर अनुकूलतालाई हेरेर समय अनुकूलतालाई हेरेर गर्ने विषय हो नि त यो त्यसैले एकाङ्की ढङ्गबाट चाहिँ प्रस्ताव गरेपछि यसैमा गर्नुपर्छ भन्ने पनि होइन त्यो प्रस्तावमा टेक्नै हुन्न भन्ने पनि होइन फेरि त्यसैले परिस्थितिलाई आकलन गरेर राम्रोसँग निहालेर हेरेर सरकारले मिति तोक्न सक्छ तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रश्न उठाइसक्यो के नियतमा खोट छ वर्तमान सरकारको उसले निर्वाचन गर्न चाहँदैन भनेर उसले भनिसक्यो अध्यक्ष केपी ओलीको कुरा किन सुनाउनुहुन्छ तपाईँ केपी ओलीले यो संविधानमा हानेको थियो र संविधान च्यात्न खोजे होइन रातारात महामहिम राष्ट्रपतिलाई प्रयोग गरेर संविधानै च्यात्न खोज्ने मान्छेसँग म धेरै कुरा गर्न मन लाग्दैन उनका बारेमा उनीहरूको कुरा नसुन्ने उसो भए होइन उहाँका बारेमा उहाँले ठिक कुरा त कहिले उठाउनु भएन आफै प्रधानमन्त्री हुँदाखेरि के गर्नुभयो कि कुन हरकत गर्नुभयो संविधानका सन्दर्भमा संविधान मिच्नका लागि च्यात्नका लागि जलाउनका लागि त्यसैले आई एम द स्टेट भनेर चाहिने फाइफुई गर्ने मान्छेको बारेमा धेरै कुरा मलाई गर्न मन छैन तर एउटा कुरा के हो भन्दाखेरि प्रतिपक्ष गैर जिम्मेवार बन्नुहुन्छ गैर जिम्मेवार बोल्नुहुन्छ कसले भनेको छ कि संविधानले दिएको मैले अघि नै भनिसकेँ संविधानको अक्षरशः पालन गर्दै निर्वाचनमा जान्थ्यो मसँग बहस गर्न आउनु पर्यो त संविधान केपी ओलीले नपढ्दै मैले पनि पढ्दैन अरूले पनि पढ्दैनन् भन्ने त होइन नि त तर धेरैले जेठ 5 लाई टेके क्या भने गुरुङजी धेरैले जेठ 5 लाई टेके जेठ 5 लाई किन टेक्ने मलाई भन्नुस् त किन टेक्ने स्थानीय तहको 5 वर्षको म्याद जेठ 5 मा सकिन्छ अनि संविधानले के भनेको छ केपी ओलीलाई पढाउनुस् अरूलाई पढाउनुस् न 6 महिनाभित्र भनेको छ नि भनेको छैन संविधान सबभन्दा ठुलो कुरो होइन संविधान भन्दा ठुलो के ऐन कानुन नियम हुन्छ हुँदैन नि त त्यस कारणले गर्दाखेरि संविधानमा प्रष्ट मैले अझै धारा समेत पढोस् भनेर भनेको थियो यी अनपढहरू नपढ्नेहरूलाई भनिरहेको छु म जसले नपढिकन ढिपी गर्छन् नि उनका लागि भनिदिए हो मैले संविधानको यति नम्बर धारामा छ त्यो धारा राम्रोसँग पढ्नुहोस् कसैले पनि अहिले काङ्ग्रेसको नेतृत्वमा भएको सरकारलाई यति हो कि 2016 यता अधिकांश एकपटक मात्रै एमालेको नेतृत्वमा चुनावमा भएको छ नभए त्यसभन्दा अरू चुनाव कङ्ग्रेसकै नेतृत्वमा भएका छन् त्यही भएर ढुक्क हुँदा हुन्छ भने यो नेतृत्व ऊ नेतृत्व होइन संविधान कुल्चिने कसैलाई पनि अधिकार छैन
संविधान च्यात्ने जलाउने अधिकार कसैलाई पनि छैन। त्यसैले संविधान कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने कुरामा सरकारले चाहिने यो वा त्यो बहानामा स्क्याब हुन पाउँदैन। गठबन्धनभित्रै बेमेल छ, गठबन्धनभित्रै बेमेल छ, कहाँबाट हुन्छ त निर्वाचन? के को बेमेल छ? कसैले भन्छन् स्थानीय तहको निर्वाचन पहिला गरौँ भन्छन्, प्रचण्डले प्रस्तावै गर्नुभयो होइन, माधव कुमार नेपालले समर्थन गर्नुभयो। होइन, प्रस्ताव आउनुले त्यसलाई एकदमै नौलो एकदमै पहाडै खस्यो भनिहाल्ने त होइन नि त। माओवादीको पुरानो स्थायी कमिटीको हिजोको बैठकले पनि त भनेको छ नि 3 तहकै एकैचोटि गर्न सकिन्छ। त्यो त स्वाभाविक पनि हो। म त उनले माओवादी केन्द्रले अहिले निर्णय गर्यो होला, तर मैले योभन्दा अगाडि नै के भनिसकेको छु भने कि तिनै तहको निर्वाचन किन एकैचोटि नगर्ने? आखिरमा सङ्घीय तह र प्रदेश तहको निर्वाचन हामीले एकैचोटि गऱ्यौँ 74मा। एकैचोटि गर्दाखेरि 4वटा मतपत्रमा मतदान गरियो होला। अब त्यसमा स्थानीय पनि जोड्दाखेरि 5वटा मतपत्र होला, 5वटा मतपत्र हुने। 5वटा मतपत्र गरेर तपाईँले स्थानीय प्रदेश र सङ्घीय तह तिनै तहको निर्वाचन सम्पन्न उनै कर्मचारी राखेर, उनै सुरक्षाकर्मी राखेर र एउटै खर्चमा नत्र होइन भने यहाँ ठुलो चाहिने आर्थिक भार पर्छ। फेरि स्थानीय र छुट्टै गर्दा, त्यसैले एउटै खर्चमा उही सुरक्षाकर्मी उही कर्मचारी परिचालन गरेर एकैपल्ट निर्वाचन हुने सम्भावना उत्तम विकल्प हो त। यस, मलाई त उत्तम लागेर मैले सुरुदेखि बोल्दैछु, धेरै दिन अगाडि बोलिसकेको यो कुरा। तर माओवादी केन्द्रले हिजो तपाईँले भने बमोजिम हिजो निर्णय गरेर होला, आफ्नो ठाउँमा छ, कुन कुन पार्टीले कसरी बोल्छन्। तर मैले व्यक्तिगत रूपमा त धेरै अगाडि मैले यो कुरा बोलिसकेको छु कि एकैचोटि गर्दाखेरि मुलुकलाई पनि आर्थिक भारबाट ठुलो आर्थिक भारबाट मुक्ति गराउन सकिन्छ। किन भन्दाखेरि अहिले यो पनि हेर्नुपर्ने छ, हामी नेता भनाउँदाहरूले अहिले यत्रो कोभिड-19 का कारणले गर्दा संसारै अब चाहिने एउटा आर्थिक मन्दीतिर दौडिरहेको अवस्था छ। हामीले यस्ता चाहिने आर्थिक भारलाई कटौती गर्ने सन्दर्भहरू नसोच्ने, कहिल्यै नसोच्ने, खालि चाहिने लहरमै दौडिरहने भने किन हामी नेता बन्ने? लहरमा त जो पनि दौड्छ नि, भिडको पछि दौड्ने। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी गम्भीर बन्नुपर्छ। मैले यो बुझेँ, आम दर्शकले के बुझ्नुभयो, धनराज गुरुङले घुमाउरो पारामा वैशाखमा स्थानीय तहको निर्वाचन छैन, असोज कार्तिकतिर तिनै तहको निर्वाचन देशमा हुन्छ, यही हो। गरौँ, मजाले मजा हुन्छ। त्यसो भयो नि मजा हुन्छ। किन भन्नुहोस् न, संविधान भित्रै रहेर तिनै तहको निर्वाचन गराउन सक्यो, जसले गर्दाखेरि ठुलो आर्थिक भार। यो आर्थिक भार कसको लागि त भन्दाखेरि तिनै जनताको टाउकोमा, जनताको टाउकोमै पर्ने हो। जनतालाई कति आहत गर्ने, कमसेकम राहतको कुरा नि गरौँ न। अब 4को सट्टा 5वटा मतपत्र छपाउने कुरा न हो एकैपल्ट। 4 मतपत्र मतदान गर्नु सट्टा 5वटा मतपत्र मतदान गर्ने हो जनताले। त्यति गर्दाखेरि ठुलो आर्थिक भार जनताको टाउकोमा पर्दै गरेको आर्थिक भारबाट जनतालाई नै उन्मुक्ति दिने कुरा हो। यो एङ्गलबाट किन नहेर्ने हामीले? त्यसैले हामीले चाहिने वैशाखमै गर्न पर्छ भन्ने छैन। के छ, कहाँ छ? यहाँले संविधानको अधिकारलाई प्रयोग गर्ने हो। त्यसैले तर निर्वाचन गरौँ, एकैपल्ट गरौँ, आर्थिक भार घटाउँ। यहाँको मनसाई हो। मनसाय होइन, मैले प्रश्न कुरा भनिराखेँ, के हो मनसाय? मेरो त रोड म्यापै यही हो। अब गठबन्धन सरकारले के गर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर सरकारलाई पनि मेरो सुझाव हो यो चाहिने अहिले ठुलो रूपमा आर्थिक रूपमा चपेटमा पर्दै गरेको अवस्थामा पक्कै पनि सरकारले सुन्ला। यहाँ त नेपाली कांग्रेसको महत्त्वपूर्ण जिम्मेवारीमा बसेका मान्छे हो नि त, होइन र भने? अब सुन्नै पर्ने हो जस्तो लाग्छ। सुन्नै पर्ने हो जस्तो लाग्छ किनभने आफू सरकारमै छैन। अब म गठबन्धनका कुरा गर्छु। के छ, गठबन्धन लानुहुन्छ अगाडि सहज तरिकाले, यही तरिकाले, अथवा कतै न कतै यहाँहरूको ब्रेक लाग्दैछ? हेर्नुहोस्, संविधान बचाउनको लागि बनेको गठबन्धन हो यो। संविधान बचाउनको लागि, संविधान च्यातिँदै गरेको संविधानलाई बचाउने सन्दर्भमा यो गठबन्धन बन्यो। त्यसैले हामी गम्भीर छौँ कि संविधान बचाउने बेलामा जसरी हामी एक ठाउँमा उभियौँ। यो भन्दै गर्दा मौन रूपमा कांग्रेस पनि तत्कालीन प्रधानमन्त्री ओलीले विघटन गर्दा निर्वाचनमा जाउँ भन्दाखेरि
मौन समर्थन त गरे हो नि त्यो बेला भने होइन काङ्ग्रेसले कहाँ गरेछ काङ्ग्रेसको निर्णय हेर्नुहोस् त अहिले पनि माइन्युट तपाईँको त्यतिखेरको माइन्युट पल्टाउन सक्नुहुन्छ सुदर्शन तर धेरै समय मौन थियो नि त होइन होइन अब यसरी चाहिँ नि माइन्युटमा जे लेख्यो त्यो कुरा पो तपाईँका सभापतिले देखाउनु भएन ठिक छ भनिदिनु भयो होइन त होइन अब व्यक्तिले के भन्यो त्यो ठुलो कुरो हुन्न क्या निर्णय के गर्यो कार्य समिति केन्द्रीय कार्य समितिले निर्णय के गर्यो त्यो सबभन्दा ठुलो कुरो हुन्छ कति सजिलो भएको छ कि अहिले यहाँहरूलाई व्यवस्था बचाउन संविधान बचाउनलाई हामी गठबन्धनमा छौँ त्यही भएर काम नगरे पनि ठिक छ गरे पनि ठिक छ काम नगरे पनि ठिक छ म भन्दिनँ फेरि काम त गर्नै पर्छ गठबन्धन होस् नहोस् एकल होस् अथवा गठबन्धन होस् सरकार के को लागि डेलिभरी दिनको लागि जनताको लागि देशको लागि घाम ताप्न लागि त होइन होला नि त गठबन्धन भन्नुहोस् अथवा एकल भन्नुहोस् सरकार भने के को लागि त्यसैले सरकार कुनै पनि सरकारलाई हुन त यो मुलुकमा धेरै सरकारहरूलाई हेर्दाखेरि मलाई अहिलेसम्म चित्त बुझेकै छैन कुनै पनि सरकार खासै चित्त बुझेको छैन मलाई यो र त्यो किन भने खासै चित्त बुझेको छैन तर पनि आशा गरौँ मैले खोजेको र जनताले खोजेको रूपान्तरण यस्तो रूपान्तरण होइन भन्ने मलाई लाग्छ घिटी गरेर अघि बढ्ने रूपान्तरण होइन हामीसँगैको मुलुक कहाँ पुगिसक्यो हामीसँगैको 70 वर्ष अगाडिको हामीभन्दा पछाडिका मुलुक कहाँ पुगिसके मलेसिया कहाँबाट कहाँ पुग्यो सिङ्गापुर हामीसँगै जस्तो थियो कहाँबाट कहाँ पुग्यो दक्षिण कोरिया हामीसँगै जस्तो थियो कहाँबाट कहाँ पुग्यो भने हामी जहाँको त्यहीँ उभिएका छौँ त्यसैले यो मान्य मलाई पटक्कै चित्त बुझाएको छैन र यो ढङ्गबाट देशलाई हामी समृद्धि एकदमै खुसी नेपाली सुखी नेपाली के भन्छौँ समृद्ध नेपाल सुखी नेपाली भनेर यो गीत गाएर मात्रै हुने कुरो होइन उखान टुक्का जोडेर गीत गाएर कविता भनेर देश बन्छ र बन्दैन नि त त्यो विल पावर चाहिन्छ इच्छा शक्ति चाहिन्छ र सभापतिज्यू मैले गठबन्धनकै प्रसङ्ग जोडिरहेको छु त्यही भन्दैछु म यसलाई पनि त्यही त गठबन्धनलाई पनि गठबन्धन हो संविधान बचाएर आएको त्यसैले घाम तापेर बस्ने छुट चाहिँ छैन यसलाई पनि यसले पनि आफ्नो चाहिने औकातले भ्याएसम्म र मन्त्री बनेका साथीहरूले पनि गम्भीर भएर योजना बनाएर अघि बढ्नुपर्छ प्रधानमन्त्रीजी र मन्त्रीजीहरूले चाहिँ योजनाबद्ध ढङ्गबाट यो पछि यो गर्छु यो पछि यो गर्छु यसरी गर्छु यो मेरो योजना यो छ मैले जानुपर्छ 6 महिने कार्य समीक्षामा म पछि प्रश्न गर्छु यो कुरा गठबन्धनभित्र पनि माओवादी र एकीकृत समाजवादी प्रचण्ड र नेपाल गठबन्धन जोगाउन सकियो भने हाम्रो पनि अस्तित्व रहन्छ कि भन्ने मनसायबाट अगाडि बढिरहनु भएको छ भन्ने कुराहरू बेला बेलामा उहाँहरूका भनाइबाट पनि बुझिन्छ कङ्ग्रेसभित्र सभापति प्रधानमन्त्रीज्यू स्पष्ट भइसक्नु भएको छैन जस्तो लाग्छ यहाँहरू जस्ता नेताहरू होइन कङ्ग्रेस एक्लै निर्वाचनमा दौड्न सक्षम छ भनेर बोलिरहनु भएको छ भनिदिनुहोस् त गठबन्धनबाटै निर्वाचनमा कङ्ग्रेस जाने हो अथवा सिङ्गल निर्वाचनमा जाने हो गठबन्धन सरकारको दायित्व अब मैले अघि नै भने 79 साल इलेक्सन इयर हो त्यसैले इलेक्सन इयरमा प्रवेश गरेसँगै यसको दायित्व यो गठबन्धन सरकारको दायित्व भनेको 3 तहको निर्वाचन सम्पन्न गराउने दायित्व यो वर्ष इलेक्सन निर्वाचन सम्पन्न गराउने दायित्व गठबन्धन सरकारको हो तर गठबन्धन सरकारले चाहिँ नि निर्वाचन गराउँदै गर्दाखेरि बहुलवादमा आधारित संसदीय पद्धतिलाई ख्याल राख्नुपर्छ र यो भने के त भन्दाखेरि आफ्नो एजेन्डा आफ्नो दृष्टिकोण आफ्नो म्यानिफेस्टो लिएर जाने हो बिचमा मैले देखेको कुरो यही हो वैचारिक कुरा भन्दैछु तर ओत लाग्न आएका साथीहरूलाई के गर्ने भन्ने कुरा हो होइन काँधमा त पटक बोकेकै हो साथीहरूले त्यो काँध काङ्ग्रेसको काँधमा चढेर खोलो तरेसी त्यो काँधलाई बिर्सेको पनि हामीले भुल्या छैनौँ होइन खालि अरूकै काँध चढेर कतिपल्ट चाहिँ खोलो तर्ने विचार गर्ने हो साथीले विचार गरिदिनु पर्यो नि होइन त्यस कारणले गर्दाखेरि निर्वाचनमा जाँदाखेरि
साथीहरूले अरू पार्टीका साथीहरूले पनि आफ्नै रणनीति आफ्नै एजेन्डा आफ्नै योजना आफ्नै नीति आफ्नै कार्यक्रम आफ्नै घोषणापत्र लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीसँग तीतो अनुभव अगाडि छ, विगतमा छ। नेपाल नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र आम निर्वाचनमा 2074 गठबन्धन गरेर लड्यो। झन्डै 2/3 पनि लिएर आयो। झन्डै 2/3 सरकार उनको मात्रै थियो। त्यसमा तत्कालीन फेरि यो एउटा उपेन्द्र यादवजीहरूको दल पनि जोडिएपछि 2/3 सरकार पुग्यो। त्यति बेला पुग्यो। अथवा उपेन्द्रजीहरूलाई छोडौँ। अब त्यसपछि फेरि के भयो त भन्दाखेरि त छुट्यो, माया प्रीति छुट्यो नि त। किन भन्दा त्यो स्वार्थको राजनीति थियो। हामीले आफ्नो नेताहरूले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर गठबन्धन गर्ने होइन, देश र जनतालाई केन्द्रमा राखेर पो निर्वाचनमा जाने हो। आखिरमा स्वार्थमा चाहिने बाँधिएको गठबन्धन त फुस्किँदो रहेछ नि त। 5 वर्ष नि टिकेन, फुस्क्यो नि त। यहीँनिर बिचमा यहाँहरूले नेता भन्नुहुन्छ, तपाईँले नेता भन्नुभयो। अब तपाईँलाई नेताहरूले गरेनन् भन्न सुहाउँछ? स्वार्थको कुरा गर्दैछु म। नेताहरूले स्वार्थ केन्द्रित भएर गर्नु हुँदैन, होइन। अहिले जति स्वार्थमा बाँधिन खोज्नु भएको छ साथीहरू भन्दैछु नि त मैले, अरू दलका नेता साथीहरूलाई त्यो स्वार्थ त्याग्नु पर्यो। व्यक्तिगत स्वार्थको लागि हो नि त यी सबै कुरो गठबन्धनमा जान्छ। स्वार्थको जगमा उभिएको गठबन्धन टिक्दैन भन्ने कुरो त मैले यत्रो व्याख्या गरिहालेँ। त्यसैले अब पनि हुन खोजेको, हुन चाहेको, गराउन चाहेको स्वार्थकै गठबन्धनमा निर्वाचनमा जाने भने होइन त। यो त स्वाभाविक रूपमा हो। त्यसैले स्वार्थको जगमा फेरि उभिएर हामी गयौँ भने हामी पनि फस्छौँ। काङ्ग्रेस स्वयं आफै फस्छ, स्वयं काङ्ग्रेस पनि फस्छ। त्यो दुखान्त दिन लिएर आउनको सट्टा जनताको बिचमा जनताका लागि भने जाने हो काङ्ग्रेस। चुनाव हो, चुनावमा जाने हो। यही मन्त्री परिषद मन्त्रीमण्डलभित्र एकजना मन्त्री बोलिदिनु भयो मध्य प्रदेशमा पुगेर, सरकार मौन छ तर कङ्ग्रेसभित्रका तपाईँहरू लगायत केही नेताहरूले आफ्नै मगजले भ्याएका स्ट्याटसहरू लेख्नु भएको छ, सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। नैतिकता यही हो। तपाईँहरूले आफ्नो नेतृत्वलाई औँला ठड्याउन नसक्ने, प्रत्यक्ष वर्तमान सरकार लाचार बन्ने। हेर्नुहोस् सुदर्शनजी, तपाईँले आफ्नो नेतृत्वलाई औँला ठड्याउन नसक्ने भन्नुभयो नि। जसले सार्वजनिक रूपमै बोलिराखेको छ भने नबोल्या साथीहरूलाई तपाईँले यो प्रश्न गर्दा हुन्छ सार्वजनिक रूपमा। यो बडो गजब लाग्छ क्या। यता नबोल्नुहोस् उता बोल्नुहोस्, कता बोल्ने, कता बोल्ने। त्यस कारणले गर्दाखेरि वास्तवमा यो के हो भने सार्वजनिक रूपमा बोल्न सक्नु भनेको त्यो त्यो खुबी भनेको जो कसैसँग हुँदैन। धेरै साथीहरूले बोल्दैनन् यस्तो विषयमा सार्वजनिक रूपमा, तर हामी त बोलिरहेका छौँ। र लोकप्रिय नेता हुन, लोकप्रियताको लागि भनिदिन्छन् क्या। यो चाहिँ नि कि दबाब सिर्जना गर्न हो वास्तवमा। दबाब सामाजिक सञ्जालमा पोस्ट गर्यो, सामाजिक सञ्जालको दबाबले जनताको वाहवाहीको लागि होइन, सामाजिक सञ्जालको प्रयोगले गर्दा, दबाबले गर्दा कति धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँलाई थाहा छ नि, विगतमा पनि धेरै कुराहरू परिवर्तन भएको छन्। भएको निर्णय फिर्ता पनि भएको छ कतिपय ठाउँमा, भएको छन् नि त। त्यस कारणले गर्दाखेरि यो सोसल मिडियालाई चाहिँ कम आँक्नु हुँदैन। यो चाहिँ नि फोटो टाक्नको लागि होइन। यो सामाजिक सोसल मिडिया भनेको, सोसल मिडिया भनेको यस्तै आइपर्दाखेरि छाती खोलेर लेख्न सक्नुपर्छ तब न हो। त्यस कारणले गर्दाखेरि तर त्यो ठाउँले हेर्छ कि हेर्दैन? हेर्छ, मजाले हेर्छ। किन भन्दाखेरि तपाईँलाई एउटा उदाहरण दिउँ कि सुशील कोइरालालाई मैले संविधान निर्माण भइसकेपछि, जारी भइसकेपछि तपाईँ प्रधानमन्त्रीमा नलड्नुहोस् भनेर केन्द्रीय समितिमा बोले।
त्यसपछि उहाँले लड्नुभयो र लडेपछि हार्दै गर्दाखेरि त्यही भित्रै बसेर ट्विटरमा ट्विट गरे कि एउटा त्यस्तै ट्विट थियो, भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध काट्न सकिन्न भनेर ट्विट गरेपछि त्यो एकदमै चर्चा नि चल्यो। त्यसपछि नहेर्ने त कुरै भने त्यसपछि उहाँ मसँग एकदमै रिसाउनु भयो होइन, त्यो ट्विट पढ्नु भएको सुशील कोइराला रिसाउनु भयो त्यति बेला। त्यसै नेताहरूको कानमा पुग्दैन भने त्यो बेकारको कुरा, पुग्छ किन नपुग्ने। उहाँले सिधै हेर्न नपाए पनि देखाउने मान्छे छ नि फेरि यहाँ त। नेताको वरिपरि एक खालको चाहिने सम्भव हुन्छ एउटा चाहिने होइन। अब सिधै भनौँ न, राणाकालीन कालमा चाहिने हुक्के ढोके बैठकेहरू हुन्थे, अहिले पनि छन् नि त। त्यो त नाम परिवर्तन भयो, त्यो त छँदै छ नि त। अहिले पनि हो, देखाउँछ नि त, पुर्याएपछि त्यो चाहिँ नि उनीहरूलाई के लाग्छ यो विरोध गरिरहेको छ भनेर पुर्याउने हो। तर त्यो त सुझाव हो। बिपी कोइरालाको हामी यदि अनुयायी हो भने बिपी कोइराला के भन्नुहुन्थ्यो भने मेरो कमी कमजोरीहरू देखाइदेऊ भन्नुहुन्थ्यो। हो, हामीले कमी कमजोरी देखायो भने के भन्छ भने हुर्के ढोके बैठकीहरूले ल दाइ हजुरले त यस्तो विरोध गरिरहेको छ धनराज गुरुङले त भनेर हेर्नुहोस् त लेख्या भन्छन्। त्यो वास्तवमा त्यस्तो होइन। त्यस्तै गरेर अहिलेको पोइन्टमा आउँदैछु। मैले किन लेखेँ भन्दाखेरि म केही दिन पर्खेकै कि चाहिँ नि स्वयं मन्त्रीजीले रियलाइज गरेर आउँछ कि होइन, नम्बर 1। नम्बर 2, स्वयं चाहिँ नि दलले जुन दलबाट उहाँ मन्त्री हुनुभयो त्यो दलले फिर्ता पनि बोलाउँछ कि त्यो पनि वेट एन्ड सी गरे, त्यो पनि भएन। अब प्रधानमन्त्रीले बर्खास्ती गर्छ कि त्यो पनि भएन। त्यो पनि नभएपछि लेख्न बाध्य भए। कुरो यो न हो, तपाईँले त्यही कुरा लेख्नु भएको छ। त्यही कुरा लेख्ने हो नि त। आफूले देखाएको कुरा सोझो ढङ्गबाट अझै समय अझै क्षति बढी नहोस् है, ड्यामेज कन्ट्रोल गरिहाल्नुहोस् भनेर हो। त्यो अति गरे क्षति हुन्छ भनेर लेखेको छु मैले अन्तिममा। त्यो भने के त भने ड्यामेज कन्ट्रोल समयमा गर्नु, समय घड्किँदैछ भने आयो। त्यो किन नबोले होला होइन। अब किनको पछाडि म जान्न चाहन्न, तर उहाँले दिएको सही होइन नि, एकदम गलत हो, एकदमै गलत। त्यस्तो जिम्मेवार पद, मन्त्री जस्तो पदमा बसेर हिंसा भड्काउने खालको गैर जिम्मेवार भाषा बोल्न मिल्छ? कसैले मिल्दैन। त्यसैले उहाँले त यत्रो दबाब आइसकेपछि स्वयं मन्त्रीजीले माफी मागिदिँदा पनि के फरक पर्थ्यो? नम्बर 1 होइन, ढिड गरे भने सम्बन्धित दलको नेतृत्वले फिर्ता बोलाउँदा के फरक पर्छ र अर्को मन्त्री पठाइदिए हुन्छ। अब रह्यो 3 नम्बर, मैले भने कि प्रधानमन्त्रीज्यूले एक्सन लिनुपर्छ तत्काल। अब त ढिलो भइसक्यो, ढिलो नहोस् भनेर नै भने मैले। त्यो चाहिँ नि अन्तिम उपसभापतिज्यू उहाँ लिपियाधुरा लिपुले कालापानीमा भारतीय प्रधानमन्त्री मोदीले सडक विस्तार गर्दैछौँ हामीले भनेर बोलेको त कति दिनपछि एउटा स्टेटमेन्ट आयो सरकारको। यो त देशैभित्रको कुरा हो, किन बोल्नु र है? होइन, के सरकारमा गएकाहरू मनपरी गर्न पाउने हो? कानुन लाग्दैन, नियम लाग्दैन। यही कुरो एउटा सर्वसाधारण बोले भए अहिले जेलमा छुँदो रहेनछ त कानुनले। छुनु पर्यो। मेरो अनुरोध त्यही त हो नि। कानुनी राज्य, प्रजातन्त्र भनेको कानुनी राज्य हो। मैले कतिलाई पढाउँ? बडो कहिलेकाहीँ बडो गजब लाग्छ मलाई। पढाउनु पर्छ र प्रजातन्त्रवादी हुँ भन्ने हामी नेताहरूले प्रजातन्त्रलाई व्यवहारमा देखाउने होइन र। त्यसैले कानुनभन्दा माथि कोही हुँदैन, कोही पनि हुँदैन। प्रजातन्त्रमा कानुनभन्दा माथि, लोकतन्त्रमा जे भन्नुहोस्, कानुनभन्दा माथि कोही पनि हुँदैन। नो वान एबोभ द कन्स्टिट्युसन भन्ने कुरा त तपाईँले पनि बुझ्नु पर्यो, मैले पनि बुझ्नु पर्यो। त्यसमा किन हुँदैन त? एक्सन लिन किन डराइन्छ, किन कापिन्छ, किन खुट्टा काप्छन् भन्ने कुरा हो। अथवा त्यसभित्रको रहस्य केही छ कि पर्दा पछाडि केही कुराहरू छ कि? म केही देख्दिनँ, केही छैन, केही पनि देख्दिनँ। म त हो, यही भएर त राजनेता खोज्दैछु म। यो देशमा नेता त थुप्रै देखेँ, तर राजनेता धनराज गुरुङले आजको दिनसम्म खोज्दैछ। भेटाउने सम्भावना कति छ? अब बिपी छिटै बितिहाल्नु भयो होइन।
त्यसपछि अब किसुनजी पनि गइहाल्नुभयो। गणेशमानजीले देशै चलाउनु भएन, चलाऊ भन्दै चलाउनु भएन। मनमोहन अधिकारीले पनि छोटो समय मात्र चाहिने चलाउन पाउनुभयो। डेली भर राम्रोसँग दिन पाउनु भएन। सुशील कोइरालालाई पनि उहाँलाई संविधानसँग उहाँको पद सार्ने काम गरायो अरूले। संविधानसँग पद साट्ने काम गरायो त्यो बेला। संविधान जारी गर्नु थियो सुशीललाई, बरु संविधान जारी होस् म पद छोड्न तयार छु भनेपछि मात्रै अरू एग्री भयो नि त संविधान जारी गर्नु। त्यस कारणले गर्दाखेरि यी नेता बाहेक मैले गने कि चाहिँ नि र सुवर्ण शमशेरले पनि आफ्नो नेतृत्वमा 2015 सालमा निर्वाचन सम्पन्न गराएकै हो। त्यस्तो विकराल परिस्थितिमा बीपी सुवर्ण, गणेशमान, किसुनजी, मनमोहन, सुशील कोइराला र शान्ति प्रक्रियामा ल्याउने, देश रगतको आहालमा डुबेको बेलामा शान्ति प्रक्रियामा ल्याएर एउटा बाटोमा बृहत शान्ति सम्झौता उतार्ने गिरिजाप्रसाद। उहाँलाई म महान नेताकै रूपमा मान्छु। उहाँहरूमा कद तलमाथि बल राजनेताको लक्ष्य देखियो विगतमा। तर राजनेता भनेको त्यो हो जसले चाहिँ नि देश र जनता बाहेक केही पनि सोच्दैन क्या। तर अहिले पनि राजनेता त राजनेता हुनुहुन्छ त, राजनेता भनिएको पगडी भिराइहाल्छ त। बेकारको कुरा हुन् ती सबै। राजनेताले समस्या समाधान गर्ने हो, राजनेताले समस्या लिएर आउने होइन। समस्या लिएर आउने यो देशमा त उल्टै समस्या लिएर आयो नि। 2/3 बहुमतको सरकार काङ्ग्रेसले ढाल्या हो। सहज ढङ्गबाट सरकार चलाउन नसक्ने अनि राजनेता बन्छ ओलीलाई राजनेता रे अहिले आजभोलि राजनेता उहाँ हुनुहुन्छ, देशको राजनेता भनेर। त्यही त म भन्दैछु, कसरी राजनेता जसले आफ्नो सरकार झन्डै 2/3 सरकार चलाउन सक्दैन। नआएको समस्या आफैले समस्या लिएर आयो। राजनेताले त देशमा परिआएको समस्याको समाधान पो गर्ने हो त। उहाँले त चाहिँ नि अर्थात् यसरी भनौँ प्रतिकूल परिस्थिति अनुकूल बनाउने नेता राजनेता हो। तर ओली यस्तो व्यक्ति हो जसले अनुकूल परिस्थितिलाई प्रतिकूल बनाइदियो, उल्टो बनाइदियो। त्यसैले उहाँ राजनेता भने उल्टो बुझ्नुपर्छ हामीले। किन यति धेरै निराश क्या? निराश कहाँ? मैले जे भने यति निराश हुने हो भने निराश होइन, देश त भोलि हाँक्नुपर्छ नि। देश त्यही म भन्दैछु, जब चाहिँ नि यो मुलुकलाई उल्टा दिशातर्फ लैजाने नेताहरू रहन्छन् तबसम्म देश बन्छ, बन्दैन नि त। निश्चित रूपमा मैले अघि नै भनिसकेँ, यो देशमा धेरै नेता चाहिएको छैन नि। एउटा ली कुआन यूले सिङ्गापुर बनाएको होइन, एउटा मोहम्मद महाथिरले मलेसिया बनायो होइन। त्यसैले बेकारको यो चाहिँ हजारौँ नेता पालिराखेका छौँ हामीले। सबलाई चाहिँ फुल र माला किलोको त्यही पनि 2-4 किलो हो र 25 किलो, 50 किलो, 100 किलो, 121 किलो भन्छन्। देशलाई सङ्घीय प्रणालीमा लगेका छौँ, चाहिएन त भने नेता त चाहियो, उहाँहरूको व्यवस्थापन चाहियो, हरेक कुरा छ नि यहाँनिर। तर सङ्घीयतामा लगाएर हो निश्चित रूपमा तपाईँले मूल नेता ठिक हुनु पर्यो क्या। तर मुहान ठिक हुनु पर्यो। मुहान ठिक भएपछि त चुहान त ठिक भइहाल्छ नि। मुहानमै तपाईँको सबै फोहोर जमेपछि अनि तल चाहिँ नि चुहान ठिक गर्छ भने हुन्छ। खै त तपाईँले आफ्नो पार्टीभित्रै मुहान ठिक गर्नु भएन। हिजो त्यही व्यक्तिलाई औँला उठाउनुहुन्थ्यो, नेतृत्व परिवर्तन गर्छौँ हामीले भनेर बोल्नु भयो यहाँहरू, समूह बनाएर निर्वाचनमा पनि होमिनु भयो। तर तपाईँहरूकै काङ्ग्रेसीले पत्याइदिएनन्। होइन, निर्वाचन सम्पन्न भइसक्यो, यसमा फेरि मैले फर्केर प्रश्न गर्ने मेरो नैतिक अधिकार छैन। यसमा बहस नगर्ने सुदर्शनजी। किन भन्दाखेरि निर्वाचन सक्यो, निर्वाचन हो त, महाधिवेशन सक्यो, निर्वाचन सक्यो, त्यही महाधिवेशन प्रतिनिधिले मत दिएर निर्वाचन भएको धनराज गुरुङ ठिक हुने, अनि त्यही मान्छे प्रतिनिधिले मत दिएर निर्वाचित गरेको सभापति बेठिक भनेर मैले बोल्न मिल्छ कहीँ? ल भन्नुहोस्,
मिल्दैन यो त। अब सक्यो यो पाटो। यो पाटो च्याप्टर क्लोज। अब चाहिँ नि बरु कसरी सहज ढङ्गबाट हाम्रो डुङ्गालाई पारीसँग पुर्याउने भन्नेमा अब सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यहरू सबै मिलेर लाग्ने हो। कुरो यो नि त। उसो भए भनिदिनुहोस् न, 14औं महाधिवेशनपछि कङ्ग्रेसले के गरेछ अहिले? के गर्दै हुनुहुन्छ? के पाक्दैछ सानेपामा? अब होइन, खासै पाकिहाल्यो त छैन। बसाल्न पनि भ्याउनु भएको छ नि यहाँले। भ्याउनु भएको छ त? होइन। तपाईँ एक्लो हुनुहुन्छ, भेलीभित्र हुँदाखेरि सानेपा भेट्न पाउनुहुन्छ है मलाई भनेर भन्नुभएको छ, त्यहीँ भेटिनुहुन्छ। त्यो बाहेक अरू नेताहरू त्यहाँ कमै भेटिनुहुन्छ। अरू के भएको छ त? होइन, अब मेरो त अनुरोध पनि के भन्दै कि चाहिँ नि भ्यालीभित्र रहँदा फुर्सद पाउने बित्तिकै केन्द्रीय कार्यालयमा गइहाल्नुपर्छ। बस्नु भएको छ नि यहाँ? म त बसिएको छु। अहिले पनि तपाईँ केन्द्रीय कार्यालयबाटै सरासरी यहाँ हुँदैछु। बस्नुपर्छ। हामीले त्यहीँबाट कति कार्यकर्ता साथीहरू आउँछन् होइन, केन्द्रीय कार्यालयमा काम लिएर आउँछन्, त्यहीँबाट भनिदिने हो। संस्थागत त्यही भनेकै संस्थागत त्यसरी नै हुने हो। र हामीलाई किन पदाधिकारी बनाएका त? त्यसो भए घर घर खोज्दै हिँड्नु पर्ने अवस्था त यो राम्रो होइन नि त। वास्तवमा घर खोज्दै हिँड्ने भने त हामी मण्डली भइहाल्यो नि त होइन। त्यसैले नेता खोज्नको लागि घर घर चाहनु पर्ने, नेताको घर आँगनमा बिहान चाहिँ कुद्नु पर्ने, यो त राम्रो होइन। तर छनक पनि दिन सक्नु भएन क्या? अलि आशा लाग्दा हामीले सुरु गरिसक्यौँ त। जस्तो के सुरु गर्नु भएको छ भन्नुहोस् त? कम्तीमा पनि एउटा परम्परा थालनी तपाईँले नै भन्नुभयो त। कम्तीमा भ्यालीभित्र रहँदा केन्द्रीय कार्यालयमा जाउँ, एउटा पदाधिकारी साथीहरू त्यहीँबाट काम गरौँ। जसरी मैले थालनी गरेँ, अरू साथीहरू आइराख्नु भएको छ। केही पदाधिकारी साथीहरू कि भ्यालीभित्र हुँदा आउँछन् पनि होइन। यसरी जाउँ। र त्यसपछि अर्को के भने विधान सम्मत ढङ्गबाट पार्टीलाई अगाडि बढाउने सन्दर्भहरू पनि छन्। त्यसलाई चाहिँ नि अब समयमै हामीले छलफल पनि सुरु गरिसकेका छौँ। एक दिन छलफल त कसरी गर्नु भएको छ भने तपाईँको समूहको नेता उम्मेदवारको शेखर कोइराला समूहको बैठक बस्या हो। बैठक होइन त्यो, तपाईँ पनि हुनुहुन्थ्यो। त्यो बैठक होइन, बैठक होइन, बैठक होइन। त्यो हामीलाई वास्तवमा डाक्टर शेखर कोइरालाले उहाँको नेतृत्वमा प्यानलमा महाधिवेशनमा उम्मेदवारी दिएका साथीहरू हारोस् जितोस् सबै साथीहरूलाई एकपल्टमा मेरो साथ दिएर मलाई यत्रो साथ दिनुभयो। उहाँहरूलाई म एकपल्ट डिनर मिटिङ राख्छु, डिनरमा बोलाउँछु भन्नुभयो। त्यही तर प्रश्न त उब्जेका हुन् नि भने त्यहाँ उहाँलाई सम्मानित भएन, उहाँलाई 20औं नम्बरमा राखियो भन्नुभयो। उहाँले पनि केही अभिव्यक्ति दिनुभएको थियो, यस्तै रह्यो भने कङ्ग्रेसभित्र भन्ने किसिमको शब्द पनि प्रयोग गर्नुभएको थियो उहाँले। भने के हामी के काङ्ग्रेस सुधार्ने कुरा त चौपारीमा बसेर गर्न पाइन्छ पो। चौतारीमा चाहिँ पँधेरामा गएर पनि त काङ्ग्रेस सुधार्ने कुरा पो गर्छौँ त। बिगार्ने कुरा त कसले गरिरहेको छ र? काङ्ग्रेस बिगार्ने कुरा कसैले गर्न पाउँदैन। तर काङ्ग्रेस पार्टीभित्र र काङ्ग्रेस सुधार्ने कुरा त गर्न पाउनु पऱ्यो नि त। तर तपाईँले जुन बढियताको कुरा गर्नुभएको छ नि, यस सन्दर्भमा उहाँले भन्नुभएको छ कि मलाई महाधिवेशन प्रतिनिधि साथीहरूले जुन मत दिनुभएको छ त्यही मेरो चाहिँ नि के अरे यो मर्यादाक्रम हो भन्नुभएको छ। त्यसैले अब त्यो चाहिँ नि मर्यादाक्रमका सन्दर्भमा चाहिँ नि यो सभापतिजीको विवेकको कुरा पनि हो। यसमा धेरै छलफल गर्न। उसो भए सभापतिले केन्द्रीय सदस्य मनोनित गर्नु र तपाईँहरूको त्यो भेला बस्नु संयोग मात्रै भन्दा हुन्छ? केन्द्रीय समितिको सदस्य मनोनयनका सन्दर्भमा हामीले केही कुरै गरेनौँ। त्यहाँ संयोग मात्रै हो। उसो त्यो संयोग पर्यो होला, सायद समय एउटै बन्न पुग्यो होला, यति मात्रै हो। खासै त्यस्तो केही छैन। के छ भातृ सङ्गठनहरूलाई अब कसरी अगाडि बढाउनु छ? केही योजना बुन्नु भएको छ कि भएको छैन? होइन, दुईजना महामन्त्रीजी र म बसेर यस बारेमा छलफल पनि भइसकेको छ। र हाम्रो ध्येय के भन्दाखेरि सबै कुरालाई विधान बमोजिम नै चलाउने हो। त्यसैले अहिले भातृ संस्थाहरू जुन लथालिङ्ग अवस्थामा छ, उहाँ त्यो भातृ संस्थाहरूलाई अब ट्र्याकमा, लिगल ट्र्याकमा लिएर आउँछौँ। अलिक बढी अपेक्षा त्यो पङ्क्तिले के गरेका छ भने भातृ सङ्गठनहरूका निर्वाचनहरू, यी निर्वाचन हाम्रो संसदीय निर्वाचनभन्दा अगाडि भयो भने निश्चित रूपमा तपाईँको कुरासँग म सहमत। सङ्गठन बलियो हुन्छ, हामी एकदम सहमत।
सहमत छु सुदर्शनजी, तपाईँले जुन प्रश्न उठाउँदै गर्नुभएको छ त्यो एकदमै सहमत छु। किनभने भारतीय संस्थाको यस्तो लथालिङ्ग बसेर अनि चुनावमा त जानै पर्छ, त्यो आफ्नो ठाउँमा छ, क्रियाशील हुने त उनीहरू नै। त्यसैले भारतीय संस्थाहरूलाई चुस्त सशक्त बनाउनु त पर्यो नि त, त्यो दायित्व त पार्टीकै हो, त्यो जिम्मेवारी पार्टीकै हो, हाम्रै हो त्यो जिम्मेवारी, त्यसमा दुई मत छैन। कङ्ग्रेस सुध्रिन्छ उसो भए? सुधार्नै भने त हामीले छैन, प्रयासरत छौँ नि त, सुधार्नुहुन्छ? सुधार्छौँ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी विशेषतः सरकार, सत्ता गठबन्धन र नेपाली कङ्ग्रेस यिनै विषयको पेरिफेरी रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। भोलि फरक विषय र फरक पात्रका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।